आज परराष्ट्र नीति में गफ होला भनेको त दुईटा साना भाइहरु जो महामंत्री बल्ल बल्ल भएका छन् सबै उनीतिर खन्निनी त्यही हो परराष्ट्र नीति त्यही हो त्यो गलत भयो। आजको केन्द्रीय समितिको मिटिङमा एकले अर्कालाई गाली गर्ने एकले अर्कालाई खुइलाउने राष्ट्रिय एजेन्डाहरूलाई नछुने जसको कारणले गर्दा काङ्ग्रेस बलियो भएको छ कि काङ्ग्रेस कमजोर भएको छ यही हो हाम्रो अहिलेको चुनौती। यो कुरालाई हामीले ध्यान गर्नु साथीहरू आज परराष्ट्र नीति नेपालको सोभरेन्टी आज युक्रेन र रसियाको युद्धको कारणले विश्वको अर्थतन्त्र खलबलिएको छ। आज चामलको अभाव हुँदैछ भारतले हाम्रो चामल आफ्नो चामललाई विदेशमा नदिने भनेको छ जसको संसारमा 40% चामलको मार्केट थियो आज नेपाललाई नदिँदा नेपालको स्थिति के हुने के नेपालको नक्सामा नेपालको सिमानामा मैले लागेको थियो परराष्ट्र नीति कस्तो होला यो केन्द्रीय समितिमा बस होला भन्ने मैले राखेको थियो। आज बिपी जयन्तीका दिन आज बिपीलाई सम्झिँदा उहाँका अनुयायीहरूलाई सम्झिँदा समाज के हो समाजवाद भनेको के हो समाजवाद भनेको के हो योजना बनाउँदा एकल गोरु र झुपडीको घर राख्नु भनेको के हो के हो त्यसको आज परिभाषित गर्नु पर्दैन समय अनुसार त्यसलाई हेर्नु पर्दैन कहाँ छ समाजवाद दुई चारजना बन्नु दुई चारजनाले पढ्नु त्यही हो समाजवाद। भर्खरका युवाहरू जसले डिस्टिङसन ल्याउँछन् भर्खरका युवाहरू जसलाई जोस जागर विद्रोह छ त्यसले नेपाल छोडेर जानु त्यही हो समाजवाद। आज यसको अर्थ पहिलाउनु पर्नेछ। मैले सोचेको थिएँ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले धेरै मुद्दाहरू उठाउने छ नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा धेरै कुरा बहस हुनेछ मैले सोचेको थिएँ तर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको मिटिङ कस्तो भयो भन्दा जब रामायणमा रावण सित रामहरूको युद्ध हुन्छ रावण यति शक्तिशाली हुन्छन् रावण यति ठुलो विद्वान हुन्छन् रामले रावणलाई मान्न सक्दैन। जब विभीषण रावणको भाइले रामलाई गएर भन्छन् राम रावणको पेटमा नाभिमा अमृत छ जबसम्म अमृतलाई फाल्न सकिँदैन हान्न सकिँदैन तबसम्म रावण मर्न सक्दैन भन्दा भाइले रावणको भाइले बताइदिएर रावणको मृत्यु भएको थियो। मेरो केन्द्रीय समितिमा छलफल होला भनेको त एक अर्कोले तथा नाम भन्ने शक्ति प्रशासन गर्ने स्थलको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बनाउनु यति मात्र होइन। आज के हालत छ नेपाली किसानहरूको के हालत छ नेपालका आज पशु पक्षीहरू अरबौँको मृत्युले गर्दा अरबौँको लस भइरहेको छ किसानहरूले बजार पाइरहेको छैन मल बिउ पाइरहेको छैन धान रोपाई हुन सकेको छैन यस अवस्थामा भोलि हाम्रो सोभरेन रहनका निम्ति के गर्नु पर्ला भन्न नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा छलफल होला भनेको त हामीले देखिसक्यौँ लाइट लाइटले त के देखायो भने फल्लो कति बहिलो छ नाभिमा हान्दे तँ त्यसै मर्छ भनेर रावण र विभीषणको जस्तो पो स्थिति भयो यस्तो स्थिति भयो। अब यसरी चल्छ काङ्ग्रेस यसरी चलाउन सकिन्छ काङ्ग्रेस भाग्यले केही व्यक्तिहरू प्रधानमन्त्री हुनुभयो भाग्यले कर्म नगरिकन केही व्यक्तिहरू मन्त्री हुनुभयो अबको जेनेरेसन मन्त्री बन्नलाई प्रधानमन्त्री बन्नलाई धेरै ठुलो कुर्बानी गर्नुपर्छ हिजोको जस्तो दिन होइन के राजासित लड्दा जस्तो सजिलो हो नेपालको कम्युनिस्ट पार्टीहरूसित प्रतिस्पर्धा गर्नु भनेको राजासित लड्नुभन्दा अझ कठिन हो यो कुरा हामीले बुझ्नुपर्छ। मान्छेले त्यसै भोट दिन्छ हाम्रो व्यवहार हाम्रो शैली बिपीको नामले पनि कति दिन काङ्ग्रेसको नाम जप्ने कर्म नगर्ने काङ्ग्रेसको नाम जप्ने बिपीको नाम जपेर भोलि हामीले चाहेको परिणाम ल्याउन सक्दैनौँ यही कुरा मान्नु होला। त्यस कारणले समाजमा नयाँ नयाँ शक्तिहरूको उत्पत्ति भएको छ नयाँ नयाँ शक्तिहरू आएको छ
नेपालीहरूलाई सम्पन्न बनाउन, नेपालको प्राकृतिक स्रोत र साधन, नेपालको जल स्रोतलाई कसरी जनतासित जोड्ने, कसरी जनतालाई सम्पन्न बनाउने भन्ने कुरा हाम्रो केन्द्रीय समितिमा छलफल हुन पर्दैन, छलफल हुन पर्थ्यो। तथापि जेसुकै भए पनि, जेसुकै गरे पनि हाम्रा युवाहरूले जो केन्द्रीय समितिमा प्रत्येक पुग्नु भएको छ, उहाँहरूले लिएका कार्यक्रमहरू, उहाँहरूका प्रस्तावहरू राम्रा हुन्। नराम्रो के हो त भन्दा, उहाँहरू पनि एक्लै हिँडेर गन्तव्यमा पुग्दैन, टिमसित टिम बनाएर सँगै हिँड्नुपर्छ, यति मात्रै कुरा। मलाई लागेको छ हामीले यो टिम बनाउँदा, गुरुराज घिमिरे यहीँ हुनुहुन्छ, रूपान्तरको अभियानमा एक थरी साथी राख्नुभएको छ, उहाँहरूले कति राम्रो सल्लाह केन्द्रीय समितिलाई दिनुभएको छ। भले महामन्त्री विश्व प्रकाशले यसलाई सम्बोधन गरेर त्यसको बारेमा बोल्नुभयो, यसरी नै एसेप्ट गर्नुपर्छ। आज हामीले यो टिम बनाउनलाई, यो टिमको निर्माण गर्नलाई कति दुःख गरेका हौँ, त्यसको कारणले हामीले कति दुःख पाउनु परेको छ। त्यही टिमको आधारमा हामीले उपाध्यक्ष बनायौँ, हामीले महामन्त्री बनायौँ। अहिले मैले भन्न चाहन्छु, धनराजी मलाई लाग्छ यहाँ आउनुभएको छ, म भन्न चाहन्छु, तपाईँहरू उपाध्यक्ष बन्नुभयो, तपाईँहरू महामन्त्री बन्नुभयो, अहिलेसम्म तपाईँहरूसँगै बसेर पार्टी सभापतिसित यो गर्नुपर्छ भन्नुभएको छ कि छैन, यो कुरा तपाईँहरूलाई मैले राख्नु। हामीले यो टिम बनाउँदा चाहे शेरबहादुरजी होस्, चाहे रामचन्द्रजी होस्, चाहे कृष्ण सिटलावजी होस्, चाहे शेखर कोइराला होस्, हामी सबैसँगै बसेर यो टिमले कति राम्रो काम गरेको थियो। आज भाषण गर्ने, बोल्ने, कुरा गर्ने, तर सँगै बसेर संयुक्त रूपले झगडा नगर्दा यो भनाइ खाइरहनु परेको छ। त्यसकारण म सुझाव दिन चाहन्छु, तपाईँहरूले टिम बनाउनुहोस्। त्यो टिम बनाउनु हो भने यो समयले तपाईँहरूको स्वागतको निम्ति प्रतीक्षा गरिरहेको छ, कसैले केही गर्दा केही हुँदैन, यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। तपाईँहरूले मैले भनेको बुझ्नु भएन होला, तपाईँ टिम बनाउनुहोस्, विचारका कुरा अगाडि ल्याउनुहोस्, कसैले केही गरेर हुन्न, समयले तपाईँहरू युवाहरूको स्वागत गर्नका निम्ति पर्खिरहेको छ, यति कुरा मैले भने। यो कुरालाई जान, आज समाजका एजेन्डा के छन्, समाजले के खोजिरहेको छ। आज गरिब बाट बसिरहेको छ गाउँमा, जाति जनजाति दलित महिला किसान बसिरहेको छ, उसले कमसेकम तपाईँको केन्द्रीय समितिमा, तपाईँको सदनमा त सुन्न पर्यो नि, कुखुरा पाल्नेले मेरो बारेमा के बोल्छ, बाख्रा पाल्नेले के बोल्छ, मेरा भैँसी र गाई मरिरहेका छन् त्यसले के भन्छ, तिनको केन्द्रीय समितिको मिटिङमा के भन्छ, मेरो नदीको पानी बगिरहेको छ, त्यो पानीमा मेरो स्वामित्व हुन्छ कि हुन्न, के भन्छ भनेर उसले सुनिरहेको बेलामा तपाईँले उनका कुरा होइन एकअर्कोलाई खिलाउन लाग्नुहुन्छ भने तपाईँलाई मत कसले दिन्छ, यो प्रश्न पनि आजको चुनौती हो, कसले दिन्छ। त्यस कारण जनताका कुरा बोल्नुहोस्, जनताको भावनाको प्रतिनिधित्व गर्नुहोस्, तब मात्रै यो काङ्ग्रेसलाई हामीले समय सान्दर्भिक बनाउन सक्छौँ र बिपीको सपना साकार बनाउन सक्छौँ। होइन, बिपीको नाम, गणेश कुमारको नाम, कृष्णजीको नाम हामी जो लिन्छौँ आफ्नो घर बनाउन, आफ्नो परिवार बनाउन, आफ्ना वरिपरिका दास बनाउनका निम्ति बिपीको नाम लिनु भनेको अपराध हो र पाप हो, यो कुरा पनि मैले तपाईँलाई राख्छु। होइन भने मुलुक बनाऊ, अब मुलुक कसले बनाउने, मुलुकको नेतृत्व कसले गराउने, हामीले ल्याएको प्रजातन्त्र अभ्यास हो कि, हामीले ल्याएको लोकतन्त्र व्यवहार हो कि, हामीले ल्याएको लोकतन्त्र लुटतन्त्र हो के? सत्ता भनेको अनैतिकको आलिङ्गन हो, सत्ता भनेको भ्रष्टाचार हो, सत्ता भनेको एकअर्काको बेमल हो, सत्ता भनेको पार्टीभित्रको मेल अमेल हो कि, सत्ता भनेको नेपालको समृद्धि हो, यो कुरालाई पनि हामीले आज छलफल गर्नुपर्छ। साथीहरू, हामीले बुझेनौँ, हामीले आन्दोलन गर्न जान्यौँ, हामीले सत्ता चलाउन जानेनौँ, अब के गर्ने त भन्दा म आग्रह गर्न चाहन्छु, आदरणीय पार्टी सभापति शेरबहादुरजी हुनुहुन्छ, 80 वर्ष पुग्न थाल्नुभएको छ, आदरणीय जोस जाँगर बोकेका उपसभापति र महामन्त्रीजी हुनुहुन्छ, अब उहाँहरूले नेतृत्व लिनु पर्यो। भले मैले यहाँ चुनाव हारिसकेँ, मैले त चुनाव हारेको, हारेपछि तल पुगिन्छ,
जितेपछि धन्नाथ गगनहरु भइन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो नि हामीले। त्यसकारण जित्ने प्रयास गर्न पर्यो। त्यसकारण म धन्नाथजी आउनुहुन्छ, गगनजी आउनु होला, विश्वजी हुनुहुन्छ, सहमान्त्री केन्द्रीय सदस्यहरू हुनुहुन्छ, अत्यन्तै ठुलो जोस जाँगर छ। हामी तपाईँहरूका पछाडि छौँ, तपाईँहरूको सहयोगी छौँ, तर तपाईँहरू अबदेखि सँगै हिँड्नुहोस्, मिटिङ राख्नुहोस्, एजेन्डा तयार गर्नुहोस्, तब मात्रै काङ्ग्रेस भन्छ। एक्लै कोही पुग्न सकिँदैन। बिपी कोइराला त एक्लै पुग्न सक्नु भएन, जोसँग सबै कुरा थियो। त्यसकारण मैले आज बिपी जयन्तीका दिन युवा तरुण साथीहरूलाई आग्रह गरे, एक्लै जानुहोस्, भन्नुहोस् न शेरबहादुरजीलाई, यत्रो केन्द्रीय समिति बने, सदस्यहरू बने, आफ्नै कलिगहरूको बारेमा लौन फल्नालाई राख्नुपर्छ भन्न नसक्नेहरूले भोलि अरूको प्रतिनिधित्व गर्न सक्दैन। यो कुरा पनि मैले तपाईँहरूलाई राख्नु चाहन्छु। भाषण गरेर हुँदैन, उत्तर दिएर हुँदैन, अब त प्रश्न गर्न जान्न पर्छ। यो जमाना उडिसामा आइटीले, आर्टिफिसियल इन्टेलिजेन्सियाले एलिसा भन्ने सञ्चारिका तपाईँलाई समाचार वाचिका नि बनायो उसले यति राम्रो समाचार भन्छन्, विभिन्न भाषामा भन्छन्, बनायो नि। आज मानिसभन्दा एलिसा बढी भइन् समाचार भन्नुलाई। हिजो गुगलले हामीलाई हरेक कुराको इन्फर्मेसन दिन्थ्यो, अब अहिले आर्टिफिसियल इन्टेलिजेन्सियाले आफ्नो न्युज, आफ्नो इन्फर्मेसन आफै बनाउन थाल्यो। आज विश्वमा संसार वाचिकाहरूको जाहिर हट्दैछ। अब राजनीतिमा पनि राम्रो गरिएन भने राजनीतिको जाहिर पनि हट्दैछ, प्रतिस्पर्धामा जानुपर्छ। यो कुरा पनि मैले राख्न चाहेँ। त्यसकारण साथीहरू, मलाई धेरै सबै कुरा सुन्ने मन थियो, भन्ने मन थियो। मेरो यो अहिले सबै साथीहरूकोले यो दुर्घटनापछि सबै साथीहरूको सहयोग सद्भावको कारणले गर्दा म आज तपाईँहरूसित आएर बोल्ने अवस्थामा आइपुगेको छु, एकअर्कोमा कुरा गर्ने अवस्थामा आइसकेको छु। र यो पार्टीलाई अगाडि बढाउनका निम्ति बढायौँ भने मात्रै हामी अगाडि बढ्ने हो। त्यो मेरो सद्भाव राख्ने साथीहरू, गगनज्यूहरू यहाँ आउनुभएको छैन, आर्थिक रूपले गगनज्यूहरूले धेरै ठुलो सहयोगहरू उठाउनका निम्ति सहयोग गर्नुभएको छ, र अरू साथीहरूले पनि सहयोग गर्नुभएको छ, ती सबैलाई धन्यवाद दिँदै, बिपी जयन्ती नारा होइन, बिपी जयन्ती भाषण होइन, बिपी जयन्ती गफ होइन, बिपी जयन्ती व्यवहार हो, यही कुरालाई मनन गर्दै अगाडि बढ्नु होला भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जयन्ती।